हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला। कुन नेता आएछ भनेर नेताको नाम सम्झिदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। नमस्कार दर्शकबिन, यति बेला राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको चर्चा परिचर्चा निकै चुलिएको छ। केही दिन पहिले मात्र राप्रपाको अध्यक्ष बनेका लिङ्गदेनको चर्चा त तब चुलियो जब उनी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा आफ्नो मन्तव्य राखे। यो जाडो मौसममा पनि जब लिङ्गदेनले आफ्नो मन्तव्य राखे त्यसपछि त्यहाँको माहौल एकाएक गर्मी नै बढे जस्तो हुन थालेको थियो। हेर्नुहोला राजेन्द्र लिङ्गदेनको यो मन्तव्यमा ओली र प्रचण्डले के भनेका थिए। म यति बेला सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन, यो सबलाई ठिक लगाउने कसले, यो सबलाई ठिक लगाउने राजनीतिले, तर त्यो राजनीति ठिक छैन, त्यो राजनीतिलाई कसले ठिक लगाउने, नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ, त्यसकारण महाधिवेशन एउटा औपचारिकता पूरा गर्ने, एउटा वैधानिकता पूरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 साल पछि देशमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल पूरा गर्न सकेन। त्यस 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो, हामी कहाँनिर चुक्यौं, यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौं भने सबै सुधार गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु विगतका हाम्रा गल्ती कमी कमजोरीहरू सुधार गरेर अगाडि बढौं। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो, यो साँचो हो त साथीहरू? होइन, गलत हो। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यता भन्दा विपरीतका सिद्धान्त, खास गरी भन्यो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त,
नागरिक स्वाभिमान नै छोड्दिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन हरेक नेता चोर हुन्छ यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर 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 अध्यक्षमा छानिएको राप्ताप होला केही साथीहरूलाई त्यस राप्तापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन अलिक बढी कुद्छ क्या नयाँ नयाँ सभापति भएको अलिकति राप्ताप होला अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ आदरणीय मित्रहरू अब डेमोक्रेसीको सौन्दर्य नै हो कि कुनै अनुष्ठान राजनीतिक अनुष्ठानलाई साकार गर्नुभन्दा पूर्व धेरै बहस छलफलहरू हुन्छन् मैले पनि बडो नजिकबाट नेपाली काङ्ग्रेस बीचबाट भित्र भइरहेका छलफल बहसलाई हेरेको छु ती सारा छलफल बहसलाई टुङ्ग्याउने यो अवसर जुटेको छ म कामना गर्छु कि पुरा जिम्मेदारीको साथमा पुरा गम्भीरताको साथमा जिम्मेदारी भन्नाले नेपाली जनताप्रतिको जिम्मेदारी भन्नाले नेपाल राष्ट्रप्रतिको जिम्मेदारी भन्नाले लोकतन्त्रप्रतिको जिम्मेदारीलाई अन्तरहृदयमा राखेर तपाईँ प्रतिनिधि मित्रहरूले नेताहरूको अगुवाईमा यसलाई पूर्ण सफलतामा एकताको महाधिवेशनको रूपमा यसलाई सफल पार्नुहुनेछ भन्ने म कामना गर्दछु र विश्वास पनि गर्दछु आदरणीय मित्रहरू मैले यस अवसरमा बडो संक्षिप्तमा मैले यति नै भनौँ कि यो महाधिवेशनको अगाडि पनि र देशका सारा पोलिटिकल पार्टीहरूको अगाडि धेरै केही चुनौतीहरू छन् मैले खालि बुलेटमा उल्लेख गर्न चाहन्छु मानिसहरू भनिरहेका छन् धेरै व्यवस्था धेरै परिवर्तन गरियो तर अवस्थामा परिवर्तन भएन म पनि यसमा सहमत छु किन होला ठुलो प्रश्न छ मैले संक्षेपमा यति मात्रै भन्छु कि हामीले 2007 सालदेखि नेपाली काङ्ग्रेस त्यस बेला अगुवा थियो त्यसको पनि अगुवा विश्वेश्वर प्रसाद कोइरालाजी हुनुहुन्थ्यो